imagecover.com। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने क्रममा एक वर्ष अघि संसदमा रहेका सबै दलहरूसँग सरकारलाई समर्थन गर्न आह्वान गरे। उनको आह्वान बमोजिम गत वर्ष फागुन 27 गते राजपा सहितका दल र सांसदले समर्थन गरेपछि संसदमा दुई तिहाई भन्दा बढीको समर्थन वर्तमान सरकारले पायो। मौखिक सहमतिकै भरमा विश्वासको मत दिए पनि राजपाका केही लिखित माग थिए। संविधान संशोधन, मधेस आन्दोलनका क्रममा लागेका मुद्दा फिर्ता, जेलमा रहेका कार्यकर्ताहरूको रिहाई, आन्दोलनका घाइतेको उपचार तथा मृतकलाई क्षतिपूर्ति दिने माग राजपाले अघि सारेको थियो। सरकारले यी माग पूरा गर्ने सहमति पनि जनायो। समर्थन दिएपछि राजपाले निरन्तर रूपमा आफ्ना मागहरू पूरा हुनुपर्ने विषयमा संसदभित्र र बाहिर कुरा उठाइरहेको छ, तर सरकारले ती सबै माग कार्यान्वयन गरेन। त्यसपछि दबावमूलक रूपमा राजपाले पटक पटक प्रधानमन्त्रीसँग छलफल पनि गर्यो। यस बीचमा राजपाले माग कार्यान्वयन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी पटक पटक दिँदै आयो। यही दबावपछि तीव्र आलोचनाका बीच पनि सरकारले राजपा सांसद रेशम चौधरीलाई संसद पदको शपथ खुवायो, तर अन्य माग पूरा नभएको भन्दै राजपाले मुद्दा उठाइ नै रह्यो। यसैबीच कैलाली जिल्ला अदालतले चौधरीलाई टिकापुर हत्याकाण्डमा दोषी ठहर गर्दै जन्म कैदको सजाय सुनाएपछि राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लियो। सरकारलाई समर्थन दिइरहनुको औचित्य नरहेकोले राजपा नेपालले केपी ओली शर्मा ओलीको नेतृत्वको सरकारलाई दिएको समर्थन आजकै मितिबाट फिर्ता लिने निर्णय गर्दछ। चौधरीमाथि लागेको आरोप विशुद्ध अदालती छिनोफानोको विषय भए पनि राजपाले यसलाई राजनीतिक मुद्दा बनाउँदै आएको छ। त्यसैले उसले अदालतले गरेको फैसला मान्ने भन्दा पनि आन्दोलन गर्ने चेतावनी दिएको छ। कैलाली हत्याकाण्डमा मुछिएका आफ्ना नेता कार्यकर्ताको मुद्दा सरकारले फिर्ता लिनुपर्ने माग गरिरहेको राजपाले अदालतको फैसलापछि रिस सरकारमाथि पोखेको छ। समर्थन फिर्ताको भित्री एजेन्डा अदालती आदेश प्रतिको रोष भए पनि उसले सरकारका विरुद्ध भने थुप्रै काम गर्न नसकेको आरोप लगाएको छ। महँगी नियन्त्रण नगरेको, असिना एवं बाढी पीडितलाई राहत नदिएको, निर्मला पन्त हत्यामा संलग्नलाई पक्राउ र कारवाही गर्न नसकेको, शान्ति सुरक्षा कायम गर्न नसकेको, सन्तुलित परराष्ट्र नीति अवलम्बन नगरेको लगायतका आरोप राजपाको छ। यसै गरी राज्यका हरेक अङ्गमा दलीय हितको पक्ष पोषण गरेको, संघीयतालाई कमजोर पार्ने, प्रदेशलाई अधिकार नदिने, प्रशासन संयन्त्रलाई पार्टीमुखी बनाइरहेको आरोप पनि उसले सरकारलाई लगाएको छ। अहिले राजपाले दिएको समर्थन फिर्ता लिए पनि सरकारलाई प्राविधिक रूपमा कुनै असर भने पर्ने छैन, तर आवश्यकता नहुँदा नहुँदै पनि राजपाको समर्थन लिएको सरकारलाई जुन कारणले समर्थन लिन बाध्य पार्यो अब त्यही कारण हावी हुने सम्भावना छ। सरकारले चाहेर समर्थन लिएको भए सहजै उसका सबै माग पूरा गरिदिने थियो। समर्थन लिने तर माग पूरा नगर्ने सरकारी रवैयाकै कारण अहिलेको स्थिति आएको हो। अब राजपाले गर्ने भनेको आन्दोलनको स्वरूप वा उसले भोलि लिने निर्णयले अरू केही नभए पनि राजनीतिमा द्वन्द्व भने कायम रहने देखिएको छ। इमेज समाचारका लागि सरोज अधिकारी, काठमाडौँ।